कार्यक्रमका सभापति साथी डब्लिनमा बस्नुभएका आमन्त्रित व्यक्तित्वहरू र सहभागी सबै मित्रहरू दाजुभाइ तथा दिदीबहिनीहरू म सबभन्दा पहिले यस घरेलु तथा साना उद्योग सङ्घको 27 औं तथा महिला उद्यमी समितिको 25 औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यस्तो राम्रो अवसरमा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक मित्रलाई धन्यवाद पनि दिन चाहन्छु। र अचम्म के लाग्यो भने 8,000 साना उद्योग अहिले 2,000 मात्रै बाँकी छ भनेपछि यो प्रगति नभइकन यो त खस्केकै भन्नुपर्छ। यसमा जिम्मेवार त सरकारै हो। हाम्रो देशमा राम्रो र नराम्रो काम हुनेका राम्रो कामको जस पनि सरकारले जान्छ र यसरी खस्कदै गएको परिस्थितिको दोष पनि सरकारलाई नै जान्छ। र यो विषयमा हामीले ठाउँ ठाउँमा आवश्यक ठाउँमा भन्दै जानुपर्ने हुन्छ। साथसाथै यसले कसरी विकास गर्ने भन्ने बारेमा पनि हामीले सोच्नु आवश्यक छ। र अहिले त सरकारमा जाने मानिसहरूप्रति पनि अचम्म लाग्छ। साना उद्योग क्षेत्र भक्तपुरमा छ, एकचोटि मन्त्री फेरेपछि एकजना मन्त्री आउने सरकारलाई कर तिर्नु भन्दैनन् तिनीहरूले, बरु कर तिर्नुपर्ने सबै पैसा उठाएर लैजान्छ आफूले चन्दाको रूपमा। अचम्म लाग्छ। र कति मन्त्रीसँग मेरो कुरा भयो, भक्तपुर हेर्न जानुभएको छ, त्यहाँको विकास के गर्ने भनेर, भक्तपुरको विकास त के गर्नु, उनीहरूले पैसा लिएर गएको कुरो थाहा पाउँछ, लाख लाख रुपियाँ लिएर, 30 लाख 25 लाख त्यसरी लिएर जान्छ। सहयोग गर्नुपर्ने व्यक्तिले आफैले त्यसरी चन्दा लिएर गएपछि कर तिर्न पनि भन्दैन सरकारलाई। स्थिति त्यस्तो भएको हुनाले जहिलेसम्म राजनीतिक पक्ष राम्रो हुँदैन तहिलेसम्म देशलाई अगाडि बढाउनलाई गाह्रै हुने भएको कुरा म बताउन चाहन्छु। यसबारे त तपाईँहरू सबै पनि अवगतै हुनुहुन्छ होला। त यस्ता नराम्रो कुराहरूको त हामीले विरोध गर्दै जानुपर्ने हुन्छ। अब हाम्रो यहाँ साथीहरू पनि हुनुहुन्छ, एउटा राजनीतिक पार्टीबाट सम्बन्धित अहिले जो सरकारमा जानेवाला सरकार छ, अब त्यस्ता साथीहरू अब नेता बन्ने साथसाथै मन्त्री बन्ने तर गर्नुपर्ने काम नगरी उल्टो काम गर्ने मानिसहरूलाई यहाँहरूले पनि राम्रोसँग सम्झाइदिनु भयो भने उचितै होला भन्ने ठान्छु म। र हाम्रो देश पनि गजबको छ। खेतीपुरको सिमेन्ट फ्याक्ट्रीले धेरै प्रदूषण बढायो भनेर त्यो फ्याक्ट्री नै बन्द राख्यो। र उत्तर कोरियामा म गएको थिएँ सिमेन्ट कारखाना हेर्नु पऱ्यो भनेर, त्यहाँ हेर्न जाँदा सिनेमा जस्तो एउटा ठुलो हलभित्र त्यो धुवा र ढुला आउने सबै त्यसमा राखिदिएको छ, अनि अलिक पानीको बिस्तारै एकदम सिमसिम पानी परेको जस्तो त्यस्तो प्रवाह गर्ने रहेछ। त्यहाँ त्यो धुलो र धुवा सबै तल झर्ने रहेछ। 80% धुला र धुवा या प्रदूषण त्यही खतम हुने रहेछ। अनि मैले सोधेँ यो कहाँबाट कुन देशको प्रवृत्ति हो यो भन्दा, जर्मनबाट ल्याएको भनेर। नेपाल र जर्मनको त धेरै राम्रो सम्बन्ध, त्यति काम हाम्रो सरकारले गरेन, बरु सिमेन्टी फ्याक्ट्री नै बन्द गरिदियो। अब हाम्रो सरकारको बुद्धिले त हातमा घाउ लाग्यो भनेपछि हातै काट्ने खालको त्यस्तो चाहिँ काम गरिरहेछ। त्यस्तो भएको हुनाले हामीले यसबारे उद्योग वाणिज्य सङ्घका साथीहरू पनि सरकारले खचखच्याउनु पर्ने हो। अब जस्तो कि सानो उद्योग क्षेत्र यहाँ बनेको जर्मनहरूकै सहयोगबाट बनेको हो त्यो, अब त्यस्ता प्राविधिक कुराहरूलाई पनि हामीले सरकारको तर्फबाट भन्यो भने मद्दत नदिने कुरा होइन। र यस मामलामा अब हाम्रो यो घरेलु तथा सानो उद्योग सङ्घका हाम्रो साथीहरूले पनि ध्यान दिनुभयो भने मलाई लाग्छ उपाय त हामीले भेटाउने नै छौँ। र हामीले पनि आफ्नो देशको विकासमा सहयोग गरेको प्रत्यक्ष अनुभव पनि हुनेछ। र फेरि नेपालमा राष्ट्रियताको कुरा खुब चल्छ, र यहाँ आएर पनि थाहा पाएँ, मैले आफूले पनि अनुभव गरेको, नेपालमा बनेको भनेपछि नबिक्ने, र थाइल्यान्ड या कहाँ बनेको भनेपछि त्यो खुब डोबर मूल्यले पनि देशभरि फैलिने। अब हामीले राष्ट्रियताको
भावना हामीसँग छ अथवा छैन भन्ने कुरा यसले पनि देखाउँछ। त्यसमा जनताको भावनालाई पनि अलिकति हामीले कदर गर्नुपर्ने, सिकाउनु पर्ने, बुझाउनु पर्ने। फेरि मलाई लाग्छ हाम्रो सामानको क्वालिटी हामीलाई थाहा नभएर पनि होला, यो नेपाली हो यो राम्रो छ, यो थाइल्यान्डको यो यस्तो हुने होइन भन्ने कुरो पनि हामीले त्यो जनतालाई थाहा दिन सक्यौँ भने। यस्तै प्रदर्शनीको बेलामा यो विदेशबाट आएको, यो हाम्रो देशको विदेशको मूल्य बढ्ता छ बरु हाम्रो सस्तो छ भनेर त्यसरी हामीले देखाइदियौँ भने अलिकति शिक्षित पनि हुने हो कि, त्यसमा पनि एकचोटि तपाईँले छलफल गर्नुभयो भने उचितै होला भन्ने ठान्छु म। बरु यो राष्ट्रिय उत्पादन विकास केन्द्रको तर्फबाट जुन प्राविधिक तालिमहरू दिने कुरा मैले सुने, त्यो अत्यन्त राम्रो कुरा र यसकारण घरेलु तथा साना उद्योग सङ्घका साथीहरूले उहाँहरूबाट अझ धेरै सहयोग लिएर हाम्रै भक्तपुरका हाम्रा उद्यमीहरूलाई तालिमहरू दिन लगाउने कामहरू गर्नुभयो भने अलिकति भए पनि हाम्रो देशको उद्योगमा हामीले सहयोग गरेको या अगाडि बढेको साबित हुनेछ। म आशा गर्छु यहाँहरूबाट त्यस्तो काममा अझ राम्रो काम गर्नुहुनेछ र एक एक पाइला गरेर हामी अगाडि बढ्न सकौँ। र जस्तो कि हामीले खाना खाने बेलामा एक एक थालभरि त हामी खाँदैनौँ, एक एक घाँस गरेर जसरी खान्छौँ अलिअलि गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले धेरै विकास गरेको ठहरिनेछ। र आजको यस कार्यक्रममा यस संस्थालाई सहयोग गर्नुहुने हाम्रा जति पनि उद्यमी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पुनः एकचोटि धन्यवाद दिउँ मेरो तर्फबाट पनि। र यसरी सबै मिलेर काम गऱ्यौँ भने मलाई लाग्छ उत्साह बढाइदिने हो भने हामीमा त्यागको भावना पनि आउँछ, साथसाथै विकासको भावना पनि। र अन्तमा फेरि एकचोटि हाम्रो आयोजक संस्थालाई धन्यवाद दिई उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।